नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म कावेरी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। सबै स्थानीय तहको निर्वाचन जेठ 4 गते गर्न निर्वाचन आयोगको प्रस्ताव। सुरक्षा एवं अन्य खर्चमा कटौती हुने सुझाव। तथ्याङ्क विभागले सार्वजनिक गरेको राष्ट्रिय जनगणनाको प्रारम्भिक नतिजा तथ्यपरक नभएको भन्दै सांसदहरूको आपत्ति। पुनः गणना गर्न माग। महाकाली नदीमा पुल निर्माणका लागि नेपाल र भारत सरकार बीच सम्झौता। पुलले दुई देश बीचको आवागमन सहज हुने विश्वास। राष्ट्रसङ्घ सुरक्षा परिषदको बैठकमा अमेरिका र रुसका प्रतिनिधि बीच चर्काचर्की। रुसले सैन्य द्वन्द्व निम्त्याउन खोजेको अमेरिकाको चेतावनी। र दोस्रो मैत्रीपूर्ण खेलमा मरिसस विरुद्ध नेपालको सङ्घर्षपूर्ण जित। सुजलको गोलमा नेपाल 1-0 विजयी। अब पूरा समाचार। आगामी जेठ 4 गते सबै स्थानीय तहको निर्वाचन गर्नका लागि निर्वाचन आयोगले सरकारलाई सुझाव दिएको छ। निर्वाचनका लागि करिब 12 अर्ब खर्च लाग्ने पनि आयोगले जनाएको छ। मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवा र निर्वाचन आयोगका पदाधिकारीहरूको भेटमा आयोगले आगामी जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्ने सुझाव सरकारलाई दिएको हो। 120 दिनको निर्वाचन तयारी माग्ने आयोगले 74 दिनभित्र तयारी गरेर सम्पन्न गर्ने निर्वाचन कतिको प्रभावकारी होला भन्ने प्रश्न उब्जिए पनि मतदाता नामावली सङ्कलन लगायतको कार्य नियमित भएकाले जेठ 4 मा निर्वाचन सम्भव भएको आयोगको दाबी छ। स्थानीय तहमा असार 10 गते भित्र बजेट निर्माण गरिसक्नु पर्दछ, जसका लागि जेठ 4 मा एकै चरणमा निर्वाचन भए बजेट निर्माणमा जनप्रतिनिधि पर्याप्त समय पाउने आयोगको तर्क छ। रहेको कुरा पनि आयोगले बतायो र सो अवसरमा सामान्य प्रधानमन्त्रीज्यूबाट आवश्यक प्रक्रिया पूरा गरेर आयोगले तोकेको मितिमा निर्वाचन गराउने कुरा उहाँले जानकारी दिनु। त्यसको लागि आयोगले एकै चरणमा प्रस्ताव गरेको थियो र त्यसको लागि एकै चरणमै गर्ने गरी कुरा अगाडि बढाएको छ। एकै चरणमा निर्वाचन गर्न नसक्ने हो भने पहिलो चरणको निर्वाचनको मतपेटिका दोस्रो चरणको निर्वाचनसम्म नखोली सुरक्षित राख्न सुरक्षाकर्मीको व्यवस्थापनमा समस्या हुने आयोगले जनाएको छ। त्यस्तै पहिलो चरणको निर्वाचन सकिनासाथ मतगणना गर्दा दोस्रो चरणको निर्वाचन प्रभावित हुन सक्ने बेफाइदा समेत निर्वाचन आयोगले देखाएको छ। एकै दिन एकै चरणमा निर्वाचन सम्पन्न गर्न सके आचार संहिता अवधि कम हुने, निर्वाचन शिक्षा सामग्रीमा एकरूपता, निर्वाचन खर्चमा मितव्ययिता आउने, प्रचार प्रसारको खर्च कम हुने जस्ता फाइदा पनि आयोगले औँलाएको छ। यन अनुसार 2 महिना अगावै निर्वाचन गर्नुपर्ने लेखिए पनि यसअघि ढिलो गरी वैशाख 14 र वैशाख 22 मा निर्वाचन तोक्ने गृहकार्य हुँदा कानुनविदहरूले यन अनुसार कार्य नगरिएको बताएका थिए। यन अनुसार 2 महिना अगावै निर्वाचन गर्नुपर्ने लेखिए पनि यसअघि ढिलो गरी वैशाख 14 र 22 मा निर्वाचन तोक्ने गृहकार्य हुँदा कानुनविदहरूले यन अनुसार कार्य नगरिएको बताएका थिए। पहिलो चरणका प्रतिनिधिको कार्यकालको पहिलो दिन मानिएको जेठ 5 अगावै निर्वाचन गर्न नसक्ने हो भने कार्यकाल सकिनु अगावै निर्वाचन गर्न नसकेको प्रश्न पेचिलो रूपमा आयोग र सरकार दुवैका अघि आउने निश्चित नै छ। तसर्थ एक दिन मात्रै राखेर भए पनि जेठ 4 मा निर्वाचन तोक्नुपर्ने नैतिक दबावमा सरकार छ। क्यामेरामा जयराज थपलियाका साथ विकास पौडेल, काठमाडौँ। प्रतिनिधि सभाका सांसदहरूले केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको 12औं राष्ट्रिय जनगणनाको प्रारम्भिक तथ्याङ्कको नतिजा तथ्यपरक नभएको भन्दै आपत्ति जनाएका छन्। जनताले चाहे अनुसार जनगणना नभएको उल्लेख गर्दै सांसदहरूले पुनर्गणना गर्न समेत माग गरेका छन्। मंगलबार अर्थ समितिको सिंहदरबारमा बसेको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसकी सांसद प्रमिला राईले राज्यको उद्देश्य र जनताले चाहे अनुसार जनगणना नभएको उल्लेख गर्दै पुनर्गणना गर्न समेत माग गर्नुभयो। एमालेका सांसद पाण्डेले काठमाडौँको जनगणनाको प्रारम्भिक नतिजा तथ्यपरक नहुनुको कारण स्पष्ट पार्न केन्द्रीय तथ्याङ्क विभागसँग माग गर्नुभयो। उहाँले काठमाडौँमा सधैँ माइग्रेसन बढिरहने तर त्यस अनुपातमा जनसङ्ख्या घट्ने काम हुनै नसक्ने दावी गर्नुभयो। काठमाडौँमा जहिले पनि माइग्रेसन बढी हुन्छ, जहिले पनि हुन्छ, किन यो राजधानी हो। एक्सपेन्सन विभिन्न रूपले अस्थायी माइग्रेसन त यो संहिताले पनि रोकेको छैन, अर्को हिसाबले पनि रोकेको छैन काठमाडौँ आउनेलाई। तर अरू जिल्ला बढ्ने र काठमाडौँ नबढ्ने किन होला?
कङ्ग्रेस सांसद राईले सही तरिकाले जनसङ्ख्याको तथ्याङ्क नआएको भन्दै पूर्ण जनगणना गर्न सरकारसँग माग गर्नुभयो। उहाँले विदेशमा गएको नेपालीहरूको जनगणना गर्ने कार्ययोजना के छ भनी केन्द्रीय तथ्याङ्क विभागलाई प्रश्न गर्नुभयो। सांसद राईले गणकहरूलाई घर घरमा पुर्याएर तथ्याङ्क सङ्कलन गर्ने काम नभएको अनुभूति सुनाउँदै आपत्ति जनाउनुभयो। विदेशमा गएका नेपालीहरू पनि कुनै दिन कुनै समय कुनै वर्ष त उहाँहरू पनि आउनुहुन्छ। हामीले कसरी प्लस गर्ने त? यो जनसङ्ख्या हाम्रो नेपाली जनसङ्ख्या हो कि होइन, त्यसको तपाईँहरूसँग के अब चाहिँ कार्यक्रम छ र हाम्रो देशको गणना जनसङ्ख्या सही तरिकाले सही तथ्याङ्क सही आउन पर्यो र छुटेका यो वास्तवमा फेरि पनि यसलाई चाहिँ मलाई त लाग्छ फेरि पुनर्गणना गर्यो भने यसमा फरक चाहिँ आउँछ। बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविन लाल श्रेष्ठले कोरोनाको असहज परिस्थितिका कारण जनगणनामा केही तलमाथि भएको हुन सक्ने बताउनुभयो। उहाँले यो प्रारम्भिक नतिजा भएको र पूर्ण भएर आउँदा सबै तथ्य आउने जानकारी दिनुभयो। एकदम असहज अवस्थामा हामीले राष्ट्रिय जनगणना सम्पन्न पनि गर्यौँ। कोभिडको कारणले मन्त्री परिषदको निर्णय भएको बमोजिम हामीले स्थगन गऱ्यौँ। फेरि अब गर्ने अलिक सहज अवस्था आइसकेपछि फेरि गर्ने भइसकेपछि तत्कालै फेरि गर्नुपर्ने अवस्था पनि रह्यो र त्यही बमोजिम पनि हामीले काम गऱ्यौँ। जसरी हामीले काम गऱ्यौँ हामीले एकदमै इमान्दारीका साथ लगनशील भएर समयमै काम चाहिँ सम्पन्न गरेको हो। महानिर्देशक श्रेष्ठले जनगणनाको प्रारम्भिक नतिजाको कामलाई विभागले इमानदारीका साथ समयमै सम्पन्न गराएको पनि बताउनुभयो। पछिल्लो समय विभागले सार्वजनिक गरेको राष्ट्रिय जनगणनाको तथ्याङ्कप्रति सर्वसाधारणले समेत आशंका व्यक्त गरिरहेका छन्। सरकारले बुधबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सोनाम लोसारको अवसरमा बुधबार देशभर सार्वजनिक बिदा दिने निर्णय गरिएको बताउनु भएको हो। त्यस्तै विश्व बैंकबाट फाइनान्स फर ग्रोथ डेभलपमेन्ट पोलिसी क्रेडिट बापत प्राप्त हुने 150 बिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने निर्णय पनि गरेको छ। मन्त्री कार्कीका अनुसार तनहुँ जलविद्युत आयोजनाको प्रसारण लाइनको लागि जग्गा प्राप्ति सम्बन्धी प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने मालपोत कार्यालय र नापी कार्यालय सिमरा बाराको कार्यक्षेत्रमा पर्ने साविक गाविसहरू बुनियाद रामपुर कोटनी तथा लिप्नी मालको कार्यक्षेत्र भूमि सुधार तथा मालपोत कार्यालय र नापी कार्यालय कैलालीको कार्यक्षेत्रमा समावेश गर्ने निर्णय गरिएको छ। मन्त्री परिषदको बैठकले कच्चा दुधको न्यूनतम मूल्य 56 रुपियाँ 4 पैसा निर्धारण गर्ने निर्णय पनि गरेको छ। विश्व बैंकबाट फाइनान्स फर ग्रोथ डेभलपमेन्ट पोलिसी क्रेडिट बापत प्राप्त हुने 150 मिलियन अमेरिकी डलर करिब 18 अरब रुपियाँ सम्बन्धी सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने। 2078 साल माघ 19 गते बुधबार सोनाम लोसारको उपलक्ष्यमा नेपाल राज्यभरका सबै सरकारी कार्यालय सार्वजनिक सङ्घ संस्थाहरूमा सार्वजनिक बिदा दिने। प्रवक्ता कार्कीले नेपाल टेलिभिजनको अध्यक्षमा 4 वर्षका लागि समीरजङ शाहलाई नियुक्त गर्ने निर्णय गरेको पनि बताउनुभयो। महाकाली नदीमा पुल निर्माणका लागि नेपाल र भारत सरकारबीच सम्झौता भएको छ। मंगलबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमार यादवको उपस्थितिमा मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राबीच दार्चुला नेपाल र धारचुला भारत जोड्ने महाकाली नदीमा पुल बनाउने सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको सम्झौता हस्ताक्षर कार्यक्रममा मन्त्री यादवले नेपालको विकासका हरेक क्षेत्रमा भारत सरकारको सहयोग रहेको भन्दै महाकाली नदीमा बन्ने पुलले नेपाल र भारत बीचको आवागमन सहज हुने बताउनुभयो। नेपालको समग्र विकास र खास गरी पूर्वाधार विकासको कुरा गर्दा भारत सरकार सधैँ एउटा प्रमुख साझेदारको रूपमा रहिआएको छ। मैले सम्हालिरहेको यस मन्त्रालय अन्तर्गत पर्ने यातायात
पूर्वाधारको कुरा गर्ने हो भने पनि विगत लामो समय अगाडिदेखि नै चाहे पूर्व पश्चिम राजमार्गको विकासको कुरा होस् वा राजधानी काठमाडौँलाई देशका अन्य भागसँग जोड्ने त्रिभुवन राजपथ, पोखरालाई तराईसँग जोड्ने सिद्धार्थ राजमार्ग र अन्य थुप्रै सडक आयोजनाहरू भारत सरकारको सहयोगमा सम्पन्न भएको कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले नेपाल र भारतको सीमा जोड्ने महाकाली नदीमा पुल बनाउने कुरामा भएको सम्झौता खुसीजनक रहेको बताउनुभयो। उहाँले भारत सरकार र नेपाल सरकारको सहकार्यमा धेरै कामहरू भइरहेको उल्लेख गर्दै उक्त क्षेत्रमा बन्ने पुलले नेपाल र भारतका लागि आवागमनमा सहजता ल्याउने विश्वास व्यक्त गर्नुभयो। Milestone MOU that the two countries have signed today relating to the construction of bridge over Mahakali River at Dharchula, India and Dharchula, Nepal. One of the strongest elements of India-Nepal partnership has been the connectivity between our two societies, between our two peoples. राजदूत क्वात्राले नेपाल र भारत सरकारको तर्फबाट महाकाली नदीमा बनाइने पुलको काम दुवै देशको सहकार्यमा समयमा नै सम्पन्न हुने विश्वास लिएको पनि बताउनुभयो। नेपालका आन्तरिक तथा बाह्य पर्यटकको मुख्य आकर्षणको केन्द्र मध्येको एक हिउँले ढाकिएका सुन्दर हिमाल हुन् भन्दा फरक नपर्ला। यिनै हिमालहरू जलवायु परिवर्तनको प्रभावका कारण जुन गतिमा पग्लिरहेका छन् त्यस्तै भोलिका दिनमा पर्यावरण सन्तुलन बिग्रनुका साथै पर्यटन व्यवसायमा समेत प्रभाव पर्ने देखिएको छ। विश्वका विभिन्न 6 मुलुकका चर्चित भ्लगरहरूले सगरमाथा क्षेत्रमा पर्ने खुम्बु क्षेत्रका हिमश्रृङ्खलाका बारेमा भिडियो बनाएका छन्। विशेष गरी भिडियो मार्फत नेपालका सुन्दर हिमश्रृङ्खलालाई जुन रूपमा प्रस्तुत गरिएको छ, सँगै विश्व जलवायु परिवर्तनका कारण तीव्र गतिमा हिउँ पग्लिएकोमा चिन्ता व्यक्त गरिएको छ। विश्वले पर्यावरणमा आएको परिवर्तनका कारण विभिन्न प्राकृतिक घटनाहरू बेहोर्दै आएको छ। यसबाट नेपाली हिमश्रृङ्खला र हिमनदीहरू बढी जोखिममा छन्। यही विषयमा केन्द्रित रही विश्वभरका ख्यातिप्राप्त चलचित्र निर्माता तथा भ्लगर्सहरूले द्रुत गतिमा पग्लिरहेका हिमनदीका फोटो र भिडियो फुटेजहरू सार्वजनिक गरेका छन्। हिमालय हिमालहरूको राजधानीका रूपमा चिनिने नेपालमा तापक्रम वृद्धिका कारण द्रुत गतिमा हिमनदी पग्लिरहेको र हिमालको सेरोफेरोमा बस्नेहरूको जनजीवन प्रभावित भइरहेको छ। यसले एकातिर नेपालको क्लाइमेट चेन्जको इम्प्याक्ट जुन नेपालमा अलि बढी छ, स्पेसली टेम्परेचर राइजको, जुन चाहिँ विभिन्न खालका ग्लेसियर लेकहरूको फर्मेसनमा देख्न सकिन्छ। पहिलाभन्दा एभलान्चहरू बढी भएको अथवा ग्लेसियरहरू मेल्ट भएर गएको अरे देख्न सकिन्छ। यी कुराहरू पनि त्यहाँ भिजुअली देख्न सक्ने एउटा अवसर प्राप्त भएको छ। दोस्रोतिर माउन्टेन कसरी फोहोर भएको छ, त्यसलाई कसरी सफा राख्न सकिन्छ भन्ने अवेरनेसमा नि काम गरेको छ। र सँगसँगै नेपाल एउटा चाहिँ वान अफ द बेस्ट डेस्टिनेसन माउन्टेन लभरको लागि एउटा छुट्टै खालको एउटा प्याराडाइज हो भन्ने मेसेज पनि यसले दिएको छ। वर्ल्ड भ्लग च्यालेन्ज.com ले आयोजना गरेको बिगेस्ट भ्लग च्यालेन्ज इन द वर्ल्ड परियोजना मार्फत खिचिएका सगरमाथा आधार शिविर क्षेत्रमा पग्लिरहेका हिम नदीका फोटो र भिडियो फुटेजहरू मार्फत ठुल्ठुला उद्योगबाट कार्बन उत्सर्जन गरिरहेका विदेशी मुलुकहरूलाई अप्रत्यक्ष रूपमा कार्बन उत्सर्जन कम गर्न दबाव दिने समेत उद्देश्य रहेको छ। हामीले जुन ग्रिन हाउस ग्यास इमिसन गरिरहेछौँ अथवा हाम्रो नेपालले जुन तरिकाले गरिरहेछ त्यसले भन्दा विदेशी औद्योगिकरण भइरहेको कन्ट्रीहरूबाट एकदमै ठुलो ग्लोबल वार्मिङमा कन्ट्रिब्युसन भइरहेछ। तर हामी बोल्दै नबोल्ने भने हामी सधैँ भिक्टिम मात्रै भइरहेछौँ। टुरिज्म बोर्डसँग हाम्रो यस्तो अन्डरस्ट्यान्डिङ भयो कि टुरिज्म मात्रै होइन, सस्टेनेबल टुरिज्मलाई प्रमोट गर्ने, ताकि हाम्रो भिडियोहरूबाट जे प्रमोट हुँदैछ त्यतिखेर हरेक टुरिस्टहरू रेस्पोन्सिबल पनि होस्। अलिकति डेफिनेटली हाम्रो इकोनोमी र इकोसिस्टम दुईटै चिज हाम्रो लागि एकदमै इम्पोर्टेन्ट चिज हो। परियोजनामा नेपाल, भारत, अमेरिका,
कोलम्बिया, फिलिपिन्स र थाइल्यान्डका चर्चित भ्लगर युट्युबर्सहरूको सहभागिता रहेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा रूपा घिमिरे, काठमाडौँ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। पछिल्लो 24 घण्टामा थप 5,583 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 9 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 17,674 जनाको नमुना परीक्षण भएको थियो। यस्तै पछिल्लो 24 घण्टामा संक्रमित हुने भन्दा निको हुने धेरै देखिएका छन्। 8,267 जना संक्रमण मुक्त भएको मन्त्रालयको तथ्याङ्क छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 74,653 रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा 3,79,000ले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालको संविधानमा मौलिक हक र कर्तव्य अन्तर्गत स्वास्थ्य सम्बन्धी हक उल्लेख गरिएको छ। तर कतिपय नागरिक अझै पनि आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित छन्। संविधानले व्यवस्था गरेको मौलिक हक कार्यान्वयनमा नआउँदा धेरै नागरिकहरू मर्कामा पर्ने गरेका छन्। नेपालको संविधानमा नेपाली नागरिकलाई 31वटा मौलिक हकको व्यवस्था गरिएको छ, जस अन्तर्गत समानता, स्वतन्त्रता, सामाजिक न्याय, आवास, रोजगार, शिक्षा, स्वास्थ्य जस्ता विषयलाई नागरिकको आधारभूत अधिकारको रूपमा व्यवस्था गरिएको छ। तर आधारभूत हकमा उल्लेख भएका कतिपय हक अधिकारहरू कागजी रूपमा मात्र सीमित छन्। नेपालको संविधान अन्तर्गत धारा 35मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त हुने हक र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने उल्लेख गरिएको छ। तर नेपालका अधिकांश निम्न वर्गीय समूहले गुणस्तरीय स्वास्थ्य सेवा सहजै पाएको अवस्था भने छैन। नेपालमा गरिबीकै कारण आवश्यक स्वास्थ्य सेवा नपाउँदा कतिले अकालमा ज्यान समेत गुमाउने गरेका छन्। राजधानीमा रहेका अधिकांश सरकारी अस्पताल पुग्ने व्यक्ति निम्न वर्गका छन्। सरकारी अस्पतालको शुल्क अन्य अस्पतालको तुलनामा कम नै हुने गरेको छ। तर कतिपय नागरिकले कम शुल्क तिर्न सक्ने अवस्था पनि छैन। सरकारले निम्न वर्गका मानिसलाई 1 लाखसम्मको स्वास्थ्य छुट दिने घोषणा गरे पनि सो सुविधा बिरामीले पाएका छैनन्। कति खर्च गरिसक्यो, हुँदैन मेरो बुढालाई, के यता जान्छु हुँदैन, उता हुँदैन, अनि मैले के गरेर नसकेर मैले आफ्नो पैसाले नसकेपछि मैले छोराछोरी पालम कि 1-2 पैसा सम्हालेर राख्न सक्दैन, आफ्नो बच्चालाई हेरौँ कि कोठा भाडा तिरौँ कि खाम कि हुन्छ, 2टा बच्चा हेर्नु पनि सक्दैन, अनि बुढालाई हेरौँ कि गर्न। अनि मैले चन्दा उठाएर मेरो बुढालाई अस्ति नै पनि चन्दा उठाएर मैले 15 दिन यहीँ राखेर लग्यो। सरकारी स्वामित्वमा रहेको त्रिवी शिक्षण अस्पतालले विपन्न वर्गका व्यक्तिको लागि छुटको व्यवस्था गरे पनि अधिकांश बिरामीले उक्त सुविधा पाउन सकेका छैनन्। सर्भिस चार्जहरू नै बाहिरभन्दा सस्तो छ हैन, अरूभन्दा सस्तो छ, त्यही भएर डिस्काउन्टको सिस्टम छैन र विपन्नहरूका लागि छुट्टै व्यवस्था छ। जस्तो विपन्न नागरिकहरूले चाहिँ जुन सरकारले 1 लाखसम्मको फ्री उपचार भनेको छ, त्यो 1 लाखसम्मको फ्री उपचार पाउँछ। किडनीको बिरामीहरूले पनि फ्री उपचार पाउँछ। सरकारले जुन जुन सुविधाहरू जनतालाई दिएको छ ती सुविधाहरू यहाँ पनि पाउँछ। संविधानमा उल्लेख गरेका कुरा व्यवहारमा लागू नहुँदा सिङ्गो मुलुक नै मारमा परेको छ। क्यामेरामा साजन थापाका साथ अस्मिता तिवारी, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडालाई राज्य कोषको 2 अर्ब 50 करोड रुपैयाँ हिनामिनाको आरोप लगाउँदै नेकपा एमालेमा आबद्ध राष्ट्रिय युवा सङ्घ नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएको छ। नेपाल सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खतिवडाले जिम्मेवारी वहन गरेपछि कोभिड-19 विरुद्धको 24 लाख डोज खोप हराएको र सोको मूल्य करिब 2 अर्ब 50 करोड रहेकाले हिनामिना मन्त्रीको संलग्नता रहेको राष्ट्रिय युवा सङ्घ नेपालले आरोप लगाएको छ। मन्त्री खतिवडा र यस कार्यमा संलग्न व्यक्तिहरू उप छानबिन गरी भ्रष्टाचार निवारण ऐन बमोजिम कारबाही गर्न माग गरिएको सङ्घका अध्यक्ष किरण पौडेलले बताउनुभयो। उहाँले जनताको सुरक्षाको ग्यारेन्टी लिएको सरकार र स्वास्थ्य मन्त्रालय भित्रैबाट खोप हराउनु लज्जास्पद भएको बताउनुभयो।
स्वास्थ्य मन्त्रालयभित्रैबाट 24 लाख डोज खोप हराउनु भनेको अत्यन्त लज्जास्पद र अत्यन्त जनघाती कदम हो। त्यसले गर्दा यो कहीँ स्टोरेजको लिकेजबाट अथवा अन्य डाटाबेस सङ्कलन नभएको भन्ने कुतर्कहरू दिँदै यो प्रकरणको ढाकछोप गर्न खोजेको देखिन्छ। अध्यक्ष पौडेलले मन्त्री खत्तीवडा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 3 बमोजिम उजुरी दर्ता गराएको बताउनुभयो। काभ्रेको पनौतीमा माघ 1 गतेदेखि माघको अन्त्यसम्म लाग्ने मकर मेलाको आफ्नै धार्मिक एवं सांस्कृतिक महिमा छ। पछिल्लो समय बढेको कोरोना संक्रमणले 12 वर्षे पनौती मकर मेला पनि अछुतो रहन सकेन। ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक नगर पनौतीमा हरेक 12 वर्षमा लाग्ने मकर मेला माघ महिनाभर सञ्चालन हुनेछ। लिच्छवी राजा मानदेवको पालादेखि नै सुरु भएको यो मेलामा असंख्य भक्तजनको जमघट रहँदै आएको ऐतिहासिक प्रमाण समेत छ। पनौती क्षेत्र आफैमा प्रसिद्ध तीर्थ क्षेत्र पनि हो। हरेक 12 वर्षमा लाग्ने मेला यस वर्ष कोभिडका कारणले तीर्थालुहरू जान सकिरहेका छैनन्। कोभिड-19 लाई मध्यनजर गर्दै सरकारले मेला महोत्सवमा रोक लगाएपछि पनौती नगरपालिकाले मेला महोत्सव नभई भक्तजनहरूलाई त्रिवेणी घाटमा स्नानको लागि मात्र खुल्ला गरेको छ। कोरोना भाइरसको नयाँ भेरिएन्टका कारण आगन्तुकको कमी हुँदा आर्थिक नोक्सानी समेत भएको छ। गम्भीर असरै पर्यो। अब मकर मेलाको तयारीको निम्ति नगरपालिकाले गर्नुपर्ने सम्पूर्ण तयारी गर्यो र जब मकर मेला सुरुवाती हुने चरणमा नै कोभिडले अलि धेरै प्रकोप चाहिँ हाम्रो देशमा देखा पर्यो, जसको कारणले गर्दा ठुलो क्षति पनौतीले बिहोर्नु पर्यो। खास गरेर आर्थिक क्षति पनि बिहोर्नु पर्यो एउटा। यस वर्ष पनौतीमा मेला नभए तापनि स्नान गर्नेहरूको भिड भने लागेकै छ। कोरोना संक्रमण नियन्त्रणका लागि नगरपालिकाले स्वास्थ्य मापदण्ड अपनाएर सर्वसाधारणलाई सहज भने बनाएको छ। मकर कुम्भ स्नान गर्नलाई नडराइकन यहाँ व्यवस्थित भइराखेको छ। व्यवस्थित साथ मकर स्नान गर्नलाई यहाँ आइदिनु हुन अनुरोध गर्दछु। हामीले मास्क लगाउँ, स्नान गरौँ र भिडभाड नगरौँ र गन्तव्यतिर जाउँ भनेर माइकिङहरू गरिरहेका छौँ र नगरपालिकाले पनि तपाईँको यही विषयलाई मध्यनजर गर्दै यसरी नै मेला भर्नु हुन दर्शनार्थी अनुरोध गर्दै आएको छ। यसले गर्दा चाहिँ अलि महामारी छ, त्यसको सुरक्षा चाहिँ आफूले नै गरिदिनुहोस्। तपाईँहरू सबैले सक्नुहुन्छ त्रिवेणीमा आएर 3 चोटि डुबुल्की मार्नुहोस्, सक्नुहुन्न 1 चोटि डुबुल्की मारेर इन्द्रेश्वरको दर्शन गर्नुभयो भने तपाईँको चाहिँ हजारौँ गुणा चाहिँ फल मिल्छ। अहिले विश्वभर फैलिरहेको कोरोना संक्रमणको बीचमा पनि 12 वर्षमा लाग्ने मेला घुम्न आउनेहरूको उल्लेखनीय उपस्थिति छ। मौसमी प्रतिकूलताले पनि यहाँ आउनेहरूलाई रोक्न सकेको छैन। व्यस्त दैनिकीका बावजुद धार्मिक आस्थाले भक्तजनहरूलाई यहाँसम्म ल्याएको छ। महामारीको समयमा मेला पर्वहरूमा सहभागी हुँदा सावधानी अपनाउँदै सांस्कृतिक र परम्पराको जगेर्ना गर्न भक्तजनहरू लागि परेका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोधा चौलागाईको रिपोर्ट। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले केही दिनभित्रै नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गराउने बारे पार्टीले आवश्यक निर्णय लिने बताउनु भएको छ। महामन्त्री थापाले यही हप्ताको शुक्रबार पार्टी केन्द्रीय कार्यालय सम्पादन समितिको बैठक बस्ने तयारी भएको र त्यसले नेवी सङ्घको महाधिवेशनबारे आवश्यक निर्णय लिने बताउनु भएको हो। उहाँले महाधिवेशन सम्पन्न गराउने वातावरण बनाउने काममा लाग्न पनि नेवी सङ्घका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। मङ्गलबार नेपाल विद्यार्थी सङ्घका नेता कार्यकर्तासँग पार्टी कार्यालय सानिपामा भएको भेटमा महामन्त्री थापाले नेवी सङ्घभित्र देखिएको समस्या समाधान गर्ने काम सोही सङ्गठनको भएको उल्लेख गर्दै पार्टीको तर्फबाट भने त्यसका लागि आवश्यक निर्णय गर्न ढिलाइ नहुने बताउनुभयो। मिटिङ राखेर भए पनि केन्द्रीय कार्य सम्पादन समिति बनाउनु पर्ने अवस्था आयो। हामी त्यो बैठक पनि के भर्चुअल मिटिङ गर्न नसकेको भए अहिले केन्द्र समिति बस्न सक्दैन थियो। केन्द्र समिति बस्न नसकेको कार्य सम्पादन बस्न सक्दैन थियो। त्यो कार्य सम्पादन बनाउनको लागि उपाय केही नभएपछि हामी केही दिन कुरेर हामीले त्यसरी बनाएको हो। अब कार्य सम्पादन बस्छ, सम्भवतः शुक्रबार बस्ला, नभएदेखि 0 दिवस त्यसको लागि हामी तयारी गर्दैछौँ र त्यसबाट एउटा निर्णय पनि हुन्छ। मेरो तपाईँलाई आग्रह छ केही दिनभित्रमा हामी निर्णय गर्छौँ र त्यो निर्णयलाई चाहिँ सबै साथीभाइले त्यसलाई साथ दिएर नेपाल विद्यार्थी अधिवेशनमा लिएर जाने वातावरण बनाइदिनुहोस्।
भेटमा नबी सङ्घका नेताहरूले महाधिवेशन छिटो सम्पन्न गराएर क्याम्पसहरूको शैक्षिक गतिविधिलाई प्रभावकारी बनाउने काममा सहयोग गरिदिन आग्रह गर्दै थापालाई अनुरोध पत्र बुझाएका थिए। ललितपुर महानगरपालिकाले महानगर क्षेत्रभित्रका 7 स्थानमा नगर प्रहरी सूचना केन्द्र स्थापना गर्ने भएको छ। मङ्गलबार ललितपुरमा एक कार्यक्रमका बीच ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले नगर प्रहरी सूचना केन्द्रको उद्घाटन गर्नुभएको हो। सूचना केन्द्र उद्घाटन गर्दै प्रमुख महर्जनले ललितपुर महानगरपालिकालाई स्मार्ट सिटी बनाउनुको लागि सूचना केन्द्र पहिलो माध्यम भएको बताउनुभयो। उहाँले महानगरपालिकालाई स्मार्ट सिटी बनाउनुको लागि महानगरले एकपछि अर्को काम निरन्तर रूपमा गर्दै आएको पनि बताउनुभयो। त्यस्तै ललितपुर महानगरपालिका क्षेत्रभित्रका सडकमा ट्राफिक लाइटको समस्या रहेकाले महानगरपालिकाभित्रका 6वटा मुख्य चोकमा ट्राफिक लाइट जडान गर्ने तयारीमा महानगरपालिका रहेको पनि प्रमुख महर्जनले बताउनुभयो। उहाँले अगाडि नै लाइट जडान गर्ने टेन्डर गरे पनि अख्तियारमा परेको कारण काम गर्न नसकिएको बताउनुभयो। ललितपुर महानगरपालिकाले महानगरले गरेका कामको विषयमा सर्वसाधारणलाई सहजै जानकारी दिने तथा कुन शीर्षकको राजस्व कति तिर्नुपर्ने लगायतको जानकारी दिने गरी जावलाखेल, लगनखेल, हरिसिद्धि, धापाखेल, नखीपोट, भैँसीपाटी, सानेपा, रिङ रोड भित्र 3 र रिङ रोड बाहिर 4 स्थानमा नगर प्रहरी सूचना केन्द्र राख्ने भएको छ। अब आर्थिक समाचार। नेपालको शेयर बजार पुँजीकरण 41 खर्ब नजिक पुगेको छ। मङ्गलबारको नेप्सेमा आएको दोहोरो अङ्कको बढोत्तरीपछि शेयर बजार पुँजीकरण 40 खर्ब 86 अर्ब 2 लाख बराबर पुगेको हो। सोमबार बजार पुँजीकरण 40 खर्ब 58 अर्ब 74 करोड रहेकोमा मङ्गलबार 27 अर्ब 26 करोड रुपैयाँले बढेको हो। बजार पुँजीकरण कम्पनीको सेयर र अन्तिम मूल्यको गुणनफल भएकाले सेयर मूल्यसँगै पुँजीकरण पनि बढेको छ। बजार पुँजीकरणले समग्र बजारको अवस्थालाई समेत देखाउने भएकाले लगानीकर्ताको आम्दानी तथा नोक्सानीलाई प्रत्यक्ष मूल्याङ्कन गर्न सकिनेछ। सरकारले विश्व ब्याङ्कबाट फाइनान्स फर ग्रोथ डेभलपमेन्ट पोलिसी क्रेडिट बापत करिब 18 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता लिने भएको छ। यसका सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। पछिल्लो समय वैदेशिक लगानी नभित्रिएको कारण अर्थ मन्त्रालयमा स्रोत जुटाउन कठिनाई भइरहेका बेला विश्व ब्याङ्कबाट कर्जा लिन लागि हो। अर्थमन्त्री जनार्दन शर्माले पुँजीगत खर्च गर्नु भनेर सचिवहरूलाई बारम्बार दबाव दिइरहनु राम्रो नहुने बताउनु भएको छ। मङ्गलबार अर्थ मन्त्रालयमा भएको आर्थिक वर्ष 2078-79 को हालसम्मको पुँजीगत खर्चको समीक्षा बैठकमा मन्त्री शर्माले मातहतका सचिवहरूमाथि असन्तुष्टि व्यक्त गर्दै खर्च बढाउनुहोस् भन्दै दिइने दबावले राम्रो सन्देश नजाने बताउनु भएको हो। सबै मन्त्रालय र जिम्मेवार व्यक्ति आफ्नो ठाउँबाट जिम्मेवार भएर लागे दबाव दिइरहनुपर्ने अवस्थाको अन्त्य हुने मन्त्री शर्माको भनाइ छ। यसै गरी मन्त्री शर्माले हरेक मन्त्रालयका सचिवले खर्च हुन सक्ने नसक्ने योजनाहरूको स्पष्ट विवरण दिन निर्देशन दिनुभयो। जनतामा सरकारले पुँजीगत खर्च गर्नै नसक्ने भयो भन्ने सन्देश प्रवाह भएको भन्नुहुँदै खर्च गर्न सकिने तथा नसकिने योजनाहरूको सूची बनाउन निर्देशन दिनुभएको हो। खर्च हुने कुरामा 100% जिम्मेवारी लिएर त्यस्तो सूची तयार पार्न समेत उहाँको निर्देशन छ। पुँजीगत खर्च बढी हुने मन्त्रालयहरूले विशेष गरी अग्रसरता लिएर योजनाहरूलाई अगाडि बढाउनु पर्नेमा पनि मन्त्री शर्माले जोड दिनुभयो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब खेलकुद समाचार।
नेपाली राष्ट्रिय फुटबल टिमले दोस्रो मैत्रीपूर्ण खेलमा अफ्रिकी राष्ट्र मरिससलाई हराएको छ। मंगलबार भएको तनावपूर्ण खेलमा 10 खेलाडीमा सीमित नेपालले 9 खेलाडीमा समेटिएको मरिससलाई 1-0 गोल अन्तरले हराएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाललाई जित दिलाउन सुजल श्रेष्ठले 10औं मिनेटमा गरेको गोल नै निर्णायक भयो। उनको यो नेपालका लागि तेस्रो गोल हो। आशिष लामाले प्रहार गरेको बलमा पेनाल्टी क्षेत्रभित्र रहेका पुजन उपरकोटीको पासमा सुजलले वान टचमा गोल गरे। यता मरिसस पेनाल्टीमा चुक्दा नेपालसँग लगातार हार बेहोर्यो। खेलको 13औं मिनेटमा मरिससका कप्तान एन्डी सोफीले पेनाल्टीमा गोल गर्न सकेनन्। उनको प्रहार नेपालका कप्तान तथा गोलकिपर किरण चेम्जोङले बचाए। नेपालका दिनेश राजवंशीले लिन्सले वर्षीलाई पेनाल्टी क्षेत्रभित्र लडाएपछि मरिससले पेनाल्टी पाएको थियो। त्यसबाहेक दुवै टोलीले पाएको अन्य अवसरमा गोल गर्न सकेनन्। खेलको 70औं मिनेटमा मरिसस र नेपाल 10 खेलाडीमा समेटिएको थियो। एक अर्को विरुद्ध घम्साघम्सीमा उत्रिएपछि मरिससका एन्ड्रेन बोटलरले 2 पहिलो कार्डसहित रातो कार्ड पाए। नेपालका पुजन उपरकोटीलाई पनि रातो कार्ड देखाउँदै रेफ्री नवीन्द्र महर्जनले मैदानबाट बाहिर पठाए। 78औं मिनेटमा मरिसस 9 खेलाडीमा समेटियो। गौतम श्रेष्ठलाई फाउल गरेपछि मरिससका इमान्युएलले रातो कार्ड पाएका थिए। यस जितसँगै नेपालले मरिसस विरुद्ध लगातार दोस्रो जित निकाल्न सफल भएको छ। शनिबार भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपालले मरिससलाई 1-0 गोल अन्तरले हराएको थियो। 15औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलका लागि नेपालबाट केवल 1 खेलाडीको अक्सन हुने भएको छ। बीबीसीआईले मंगलबार अक्सनका लागि सार्वजनिक गरेको खेलाडीको सूचीमा नेपालबाट केवल 1 स्पिनर सन्दीप लामिछाने परेका छन्। अक्सनबाट लामिछानेलाई कुनै पनि टिमले भित्राउन चाहे न्यूनतम 64 लाख नेपाली रुपियाँ तिर्नुपर्ने हुन्छ। नेपालबाट अक्सनका लागि जम्मा 15 खेलाडीले नाम दर्ता गराएका थिए। फेब्रुअरी 12 र 13 तारिखमा हुने अक्सनमा जम्मा 590 खेलाडी रहनेछन्, जसमध्ये 220 विदेशी खेलाडी रहने बीबीसीआईले जनाएको छ। जसमध्ये 220 विदेशी खेलाडी रहने बीसीसीआईले जनाएको छ। अब मौसम समाचार। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। आज रातिबाट यस प्रणालीको प्रभाव बढ्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिनभर प्रदेश नम्बर 1 बागमती प्रदेश तथा गण्डकी प्रदेशमा मौसम सामान्यदेखि पूर्ण बदली रह्यो भने बाँकी भागमा आंशिक बदली रह्यो। आज राति प्रदेश 1 बागमती तथा गण्डकी प्रदेशमा मौसम आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदली रहनेछ। प्रदेश 1 र गण्डकी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ भने देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। आगामी जेठ 4 गते सबै स्थानीय तहको निर्वाचन सम्पन्न गर्नका लागि निर्वाचन आयोगले सरकारलाई सुझाव दिएको छ। मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवा र निर्वाचन आयोगका पदाधिकारीहरूको भेटमा आयोगले आगामी जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्ने सुझाव सरकारलाई दिएको हो। असार 10 भित्र स्थानीय तहमा नयाँ बजेट निर्माण गर्नुपर्नेदेखि सेवा प्रवाहमा पर्न सक्ने समस्यालाई लिएर निर्वाचन आयोगले जतिसक्दो चाँडो निर्वाचन सक्नुपर्ने सुझाव दिएको छ। प्रतिनिधि सभाका सांसदहरूले केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको 12औं राष्ट्रिय जनगणनाको प्रारम्भिक तथ्याङ्कको नतिजा तथ्यपरक नभएको भन्दै आपत्ति जनाएका छन्। जनताले चाहे अनुसार जनगणना नभएको उल्लेख गर्दै सांसदहरूले पुनर्गणना गर्न समेत माग गरेका छन्।
पछिल्लो 24 घण्टामा थप 5583 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 9 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 74,653 जना रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा 3,99,000ले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। ल्याटिन अमेरिकी मुलुक इक्वेडरको राजधानी क्विटोमा आएको बाढीमा परेर कम्तीमा 11 जनाको मृत्यु भएको छ। उत्तरी ला गास्का जिल्लाको पहाडी क्षेत्रमा आएको पहिरोमा 15 जना घाइते भएका छन्। लेदो माटोसहितको पहिरोमा सडकमा गुडिरहेका सवारी साधन बगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उद्धार कार्यका लागि घटनास्थलमा आपतकालीन अधिकारी र प्रहरी खटिएका छन्। 15औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलका लागि नेपालबाट केवल 1 जना खेलाडीको अक्सन हुने भएको छ। बीसीसीआईले मंगलबार अक्सनका लागि सार्वजनिक गरेको खेलाडीको सूचीमा नेपालबाट केवल लेग स्पिनर सन्दीप लामिछाने परेका छन्। अक्सनबाट लामिछानेलाई कुनै पनि टिमले भित्राउन चाहे न्यूनतम 40 लाख भारतीय रुपैयाँ अर्थात् 64 लाख नेपाली तिर्नुपर्ने हुन्छ। नेपालबाट अक्सनका लागि जम्मा 15 खेलाडीले नाम दर्ता गराएका थिए। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।